आजबाट हामी काठमाडौँको माइती घर मण्डलामा अनिश्चितकालीन विलियन्सन बिहान 7 बजेदेखि साँझ बेलुका 6 बजेसम्म र देशव्यापी जिल्ला प्रशासन अगाडि अनिश्चितकालीन धरना तथा विरोध प्रदर्शनहरू का कार्यक्रमहरू हामी आजबाट सुरु गरिरहेका छौँ। त्यसै स्वरूप तपाईँहरूको माग चाहिँ के हो? हाम्रो माग चाहिँ खास गरेर 5 बुझे मागमा केन्द्रित रहेर हामी सरकारसँग माग आन्दोलनमा छौँ। नवसामन्तिको रूपमा स्थापित लघु वित्त संस्थाहरू खारेज गर, लघु वित्त संस्थाहरूद्वारा लगाइएको सामूहिक ऋण मिना गर, आम गरिब किसानहरूलाई निशुल्क ऋण प्रदान गर, आवश्यकता र क्षमतामा आधारित काम र कामको व्यवस्था गर र समाजवादी अर्थतन्त्रको विकास गर र मुख्य गरी हाम्रो चाहिँ लघु वित्त क्षेत्रले जसरी चाहिँ मुनाफामा केन्द्रित अनुत्पादक क्षेत्रको लगानी गरेर मुनाफामा केन्द्रित लगानी लगाएर नेपाली जनतालाई आर्थिक र सामाजिक शोषण गरेका छन्, त्यो शोषणको विरुद्धमा हामी आन्दोलन गरेका छौँ। लघु वित्तको विरुद्ध आन्दोलन गर्नुपर्दा हामीलाई त्यति खुसी त छैनौँ, तर लघु वित्त संस्थाहरूले जसरी बङ्गलादेशबाट लघु वित्त संस्थाहरू भित्राइयो, गरिब र विपन्न वर्गलाई आर्थिक र सामाजिक रूपान्तरण गर्नको निमित्त नेपाल सरकारले त्यो पहल गरेर विगत 30 वर्षदेखि सञ्चालनमा ल्यायो, तर अहिले लघु वित्त संस्थाहरूले बङ्गलादेशको सिको त कपी त गरे तर यहाँ काम उल्टो गरे। बङ्गलादेशको जस्तो लघु वित्त संस्थाहरू यहाँ सञ्चालित हुन सकेनन्, नेपालमा लघु वित्त संस्थाहरू असफल भए, खास गरेर नेपाली जनतालाई लघु वित्तले आर्थिक र सामाजिक रूपान्तरण गराउने भन्दा पनि नेपाली जनताले आर्थिक र सामाजिक रूपमा टाँट पल्टाई गराएर समाजबाट दसौँ लाख सुकुम्बासी बनाउने, 1300 भन्दा बढीले आत्महत्या गरिसके, लाखौँ त्यहाँ दिदीबहिनीहरू चाहिँ विस्थापित हुने, घरबारविहीन हुने, आत्महत्या गर्ने, बिज पिनेदेखि लिएर सबै घटनाहरू कर्मले के हो त भने नेपालमा लघु वित्तहरू असफल भए, त्यस कारणले यसको अन्त्य हुनुपर्छ र नेपाल सरकारलाई हामीले अब लघु वित्तको अन्त्यपछि नेपाल सरकारले के गर्ने भन्ने विकल्पसहित हामी फागुन 30 गते यहीँबाट घोषणा गरेका कार्यक्रमहरू अगाडि बढाएका छौँ र त्यसैमा आधारित रहेर हामी चाहनु यो शान्तिपूर्ण तरिकाले हाम्रो आन्दोलनलाई निरन्तर अगाडि बढाउँदै जानेछौँ।